केटीभी समाचारका सहप्रायोजक हाम्रो पसल अ युनाइटेड मनी ट्रस्ट। घेवा कार्यको सूचना। कालेबुङ मनसुङ मगरजुङ निवासी स्वर्गीय बिबी तामाङको गत 20 अक्टोबर 2020 मङ्गलबारका दिन निधन भएको थियो। उहाँको 21 दिने घेवा कार्य आगामी 9 नोभेम्बर 2020 सोमबारका दिन निजी निवासमा सम्पन्न हुने तय भएको छ। तसर्थ उक्त दिन सम्पूर्ण आफन्तजन इष्टमित्र एवं शवयात्रामा सामेल महानुभावलाई उपस्थित भइदिन हुन हार्दिक अनुरोध गरिन्छ। विनीत छोरा अर्जुन तामाङ उर्फ अर्जुन आसेङ लगायत सम्पूर्ण शोकाकुल परिवार। सम्पर्क नम्बर 9733082240। अन्त्येष्टि कार्यको सूचना। कालेबुङ 9 माइल बिलो जीवन ज्योति होटल निवासी स्वर्गीय डिबी थापाको अन्त्येष्टि कार्य आगामी 8 नोभेम्बर 2020 आइतबारका दिन निजी निवासमा सम्पन्न हुने तय भएको छ। तसर्थ उक्त दिन सम्पूर्ण आफन्तजन इष्टमित्र एवं शवयात्रामा सामेल महानुभावलाई उपस्थित भइदिन हुन हार्दिक अनुरोध गरिन्छ। विनीत सम्पूर्ण शोकाकुल परिवार। दर्शकबिन नमस्कार, केटीभी न्यूजमा यहाँहरूलाई स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू। प्रमुख समाचारका सहप्रायोजक अनुज हार्डवेयर एन्ड इलेक्ट्रिकल्स, 10th माइल ऋषि रोड नियर बैंक अफ बडोदा, कालिम्पोङ। दामी चाय विथ म्याजिकल टेस्ट, प्रिमियम आसाम CTC टी। वर्लिया हुन्डे, सिवक रोड, सिलिगुडी। हाम्रो बजार कालिम्पोङ अनलाइन डेलिभरी सर्भिस। रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर, आरसिमिन्ट्री रोड, कालिम्पोङ। Caliber Opticals, computerized digital eye testing center, Kalimpong. Saurya's Telecom, mobile sales and service, Posit Kanchan Cinema Hall, Kalimpong. Krishna Marble, Posit David Gas, 10th Mile, Kalimpong. My Electronics Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। मुख्यमन्त्रीसितको बैठक पछि पहाड फर्किए विनय तामाङ अनि अनित थापा। पार्टीले जनाइयो भव्य स्वागत। विनय तामाङले भने मिसन एकम्प्लिस्ड। मेला ग्राउन्ड परिसरमा SSG मार्केटको गरियो उद्घाटन। मिरिक पर्यटन केन्द्रमा पुनः सुरु भयो पर्यटकहरूको आगमन। दार्जिलिङ हिल म्याराथनको प्रचार प्रसारमा आयोजक कमिटी आइपुगे कालेबुङ। अनि एसियन भर्चुअल इन्डिभिजुअल मास्टर्स पुम्से ताइगोन्डो प्रतियोगितामा कालेबुङका त्रिलोक सुब्बाले राष्ट्रलाई प्रतिनिधित्व गर्दै। कोलकातामा मुख्यमन्त्रीसँगको बैठकपछि गोजामुमो 2 का अध्यक्ष विनय तामाङ अनि महासचिव एवं जिटे चेयरम्यान अनित थापा आज पहाड फर्केका छन्। 3 नोभेम्बरको दिन मुख्यमन्त्री ममता ब्यानर्जीसितको बैठकमा उपस्थिति दिन दुवै नेताहरू 2 नोभेम्बरको दिन नै दिल्ली प्रस्थान भएका थिए भने बैठकपछि विनय तामाङ अनि अनित थापा आज पहाड फर्केका हुन्। पहाड फर्किने क्रममा पार्टीले उनीहरूलाई बागडोगरा हवाईअड्डामा नै भव्य स्वागत जनाउने अगावै घोषणा थियो। सोही पूर्व घोषित कार्यक्रम अनुरूप आज धेरै सङ्ख्यामा समर्थकहरू बागडोगरा पुगी विनय तामाङ अनि अनित थापालाई स्वागत जनाउँदै नाराबाजी समेत लगाएका थिए। विनय तामाङ हवाईअड्डाबाट बाहिर निस्कँदा भिक्ट्रीको सङ्केत दिँदै बाहिर निस्केका थिए। साथै पत्रकारहरूलाई सम्बोधन गर्दै मिसन एकम्प्लिस्ड अर्थात् लक्ष्य पूरा भएको बयान दिएका छन्। यसरी पहाड फर्केका पार्टी अध्यक्ष अनि जिटिए चेयरम्यानलाई स्वागत जनाउन पुगेका नारी मोर्चा अध्यक्ष छिरिङ दाहाललाई विमल गुरुङबारे सोधेको प्रश्नमा उनले विमल गुरुङलाई अपरिपक्व बताउँदै उनले बोलेका कुराहरूको कुनै मूल्य नरहेको बताएका छन्। उहाँको जुन चाहिँ अहिलेको डिसिसन छ, अब इम्याच्युरिटी भन्नु पर्यो अघि। अब यो फर्स्ट टाइम उहाँले गल्ती गरेको होइन, पहिला पनि भएकै हो। जिटिए थाप्दाखेरि पनि डिसिजन त्यहाँनिर रङ गरेकै हो अघि। 2012 मा ममतालाई आमा भनेकै हो, 13 मा गएर बोक्सी भनेकै हो, अहिले आएर फेरि युनिक भनेर भन्दैछ। सो यो अब
भोटको वचनको कुनै भ्यालु छैन, यसमा मलाई किनै कमेन्ट गर्नु छैन। त्यो कारणले गर्दा हामी चाहिँ अब चाहन्छौँ पहाडको ग्लोरी फर्केर आउनुपर्छ र दार्जिलिङको ग्लोरी हामीले ब्याक गर्नुपर्छ। रक्तपात र गर्भपातको आन्दोलनलाई चाहिँ र यो खालको रणनीति बोकेर आउने नेताहरूलाई चाहिँ हामीले सपोर्ट गर्नु हुँदैन, अन्धभक्त चाहिँ अब बन्नु हुँदैन। रियालिटीको आन्दोलन गर्नुपर्छ, गुड पोलिटिक्स गरौँ जसले चाहिँ पहाडको ग्लोरी फर्काएर ल्याउन सकोस् होइन, हाम्रो छोराछोरीलाई इस्टाब्लिस गराउन सकोस्। आज बेघर यो चाहिँ डेमोक्रेसी चाहिँ अहिले पहाडमा छ भन्नेको प्रमाण हो। आज जनताले आफ्नो आवाजमा बोल्दैछ, आज प्लेटफर्मबाट जनताले कराउँदैछ, बोल्दैछ, र्याली बाटोमा निस्किँदैछ भन्दाखेरि डेमोक्रेसी प्रिभेल्स इन द हिल्स भनेर यो चाहिँ एउटा उदाहरण हो, एकदम सशक्त उदाहरण हो। अन्त उहाँ जब यदि पहाड फर्किहाल्नुभयो भने तपाईँहरूको प्रतिक्रिया के रहनेछ पहाडमा? हेर्नुहोस्, उहाँसँग रिलेटेड म्याटर जुन चाहिँ छ इट्स अ सब जुडिस म्याटर हो। So I think it's not wise to answer your question right now because it's a sub judice matter. So I'll explain it at the appropriate time. When the right time comes, I'll be there to explain your answer. Okay, thank you so much. बोङ सरस्वती मल्टिपर्पज वुमन प्राइमरी कोअपरेटिभ सोसाइटी लिमिटेडको पहल र सम्बन्धित विभागको सहयोगमा एसएचजी प्रोडक्ट मार्केटको आज मेला ग्राउन्ड परिसरमा उद्घाटन गरिएको छ। कार्यक्रममा महकुमा अधिकारी एस प्रियदर्शिनी, डिस्ट्रिक्ट अफिसर एसएचजी एसई प्रदीप हलदार, अफिसर इन्चार्ज एसएचजी एसई श्रीमन्त मल्लिक, डिएलडिसी विनय नेपाल लगायत विभिन्न कोअपरेटिभ सोसाइटीका पदाधिकारीहरू साथै विभिन्न एसएचजीका सदस्यहरूको उपस्थिति रहेको थियो। सोसाइटीका अध्यक्ष डिना राईको अध्यक्षतामा सम्पन्न कार्यक्रममा महकुमा अधिकारी एस प्रियदर्शिनीको बाहुलीबाट रिबन काटेर उक्त मार्केटको उद्घाटन गरिएको छ। कार्यक्रमलाई सम्बोधन गर्दै सोसाइटीलाई भइरहेको समस्या समाधानबारे विभागले सहयोग पुर्याउने मुख्य अतिथि महकुमा अधिकारी एस प्रियदर्शिनीले बताएकी छन्। उद्घाटनपछि उक्त मार्केटको अतिथिहरूले निरीक्षण गरेर उत्पादन विषय जानकारी जुटाएका थिए। आजबाट सुरु गरिएको उक्त मिनी मार्केटमा स्थानीय गाउँ बस्तीमा उत्पादन गरिएको जैविक सागपात खाद्यान्न उपलब्ध हुने भएको छ। सोसाइटीको पहल र विभागको सहयोगमा उक्त मार्केट उद्घाटन गर्न सकिएको र यसलाई सबैले सहयोग पुर्याइदिने कोअर्डिनेटर मार्सङ लामाले बताएकी छन्। र यस दोकान बिक्री स्टल राख्नुको उद्देश्य हाम्रो ग्रामीण क्षेत्रमा बसोबास गर्ने हाम्रो महिला दिदीबहिनीहरू जो आफ्नो जीविका उपार्जनको निम्ति आफू स्वनिर्भर बन्न सकोस्, स्वरोजगार बन्न सकोस् भन्ने हेतुले हामीले यो बिक्री स्टल सुरु गरेका हौँ। र यो स्टल हामीले हाम्रो जिपीलाई मात्रै नसमेटेर हामीले भविष्यका दिनमा 18वटा जिपीलाई समावेश गरेर हामीले यसलाई धेरै बढोत्तरी गर्ने हाम्रो सपना छ। यो सपनालाई साकार गरिदिनु हुन भनी हामी सम्पूर्ण कालेबुङवासी साथसाथै हाम्रो विभागहरूलाई फेरि पनि अपिल गर्न चाहन्छौँ कि तपाईँहरूले भविष्यमा पनि हामीलाई यसरी नै मार्गदर्शन गरिदिनु हुन भनी साथै हामीलाई हाम्रो यस पहलमा तपाईँहरूको अझै पनि हामीलाई जरुरत पर्छ, खाँचो पर्छ भन्ने निवेदन गर्न चाहन्छु। साथसाथै हाम्रो दिदीबहिनीले जति पनि मेहनत गर्नुभएको छ उहाँहरूलाई अझै हौसला बढाएर अझै यसलाई बढाएर लैजाने, यस बिक्री स्टललाई अझै राम्रो सुन्दर ढङ्गमा साथसाथै एकदमै राम्रो प्रकारले गरेर लैजाने उहाँहरूलाई अपिल पनि गर्दै यहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। दार्जिलिङ पहाडमा पर्यटन मौसम सुरु भइसकेको छ। पर्यटन मौसम सुरु भएपछि दार्जिलिङको विभिन्न पर्यटन केन्द्र लगायत मिरिक पर्यटन केन्द्रमा पनि देशी पर्यटकहरूको आगमनमा वृद्धि भइरहेको देखिएको छ। पर्यटकहरू मिरिकमा नौका विहार सँगसँगै घोडसवारी, चिया बगानमा घुम्ने तथा आनन्द उठाउन व्यस्त रहेको देखिएको छ। पर्यटकहरूले मिरिक पर्यटन केन्द्र तथा दार्जिलिङ पहाडको प्राकृतिक सुन्दरताको खुलेर प्रशंसा गरेका छन् भने स्थानीय पर्यटन व्यवसायीहरूले कोरोना महामारीपछि पर्यटन उद्योग सामान्य गतितिर अघि बढिरहेको धारणा व्यक्त गरेका छन्। मिरिकबाट दिपिलन प्रधानको रिपोर्ट। एक्साइटिंग एक्चुअली, बहुत महीनों से घर के अंदर रह रहे थे तो काफ़ी पीसफुल लग रहा है ना। अब लग रहा है कि लाइफ वापस ट्रैक पे जा रहा है, तो ये काफ़ी एक्साइटिंग है। बहुत खूबसूरत का यहाँ पर जो लोकेशन है एक्सेलेंट है। हैदराबाद में तो नहीं देखी, शबनम गिर रहा मस्त, बहुत पसंद आया हमको। दार्जिलिङ जिल्ला पुलिसको आयोजनामा आगामी 22 नोभेम्बर 2020 को दिन दार्जिलिङमा सम्पन्न हुने दार्जिलिङ हिल म्याराथनको प्रचार प्रसारको निम्ति दार्जिलिङ हिल म्याराथन आयोजक कमिटी आज कालेबुङ आइपुगेको छ।
कालेबुङ आएर उनीहरूले यहाँको थानाडाँडा परिसरमा एक सडक कार्यक्रमको आयोजना गरी मानिसहरूलाई उक्त म्याराथन दौडमा भाग लिइदिने प्रिमियुज भोटिया दार्जिलिङ हिल म्याराथन लोकल एम्बेसेडर अनि रञ्जित राई कालेबुङ आइकोनले अपिल गरेका छन्। यो चाहिँ ओपन टु अल हो है, ओपन टु अल हो। अब यसमा एउटा मतलब फिमेल 45 एबोभ, मेल 45 एबोभ र अरू ओपन है 18 देखि एबोभ अरू छ। अन्त एउटा पुलिसको अलगै छ आर्म फोर्सेस। प्राइज मनी चाहिँ 1,50,000 25,000 21लाई, अर्को 10लाई 25 10 छ है। अन्त पुलिसको अलगै छ। यो चाहिँ ओपन टु अल हो। एउटा पेन्डेमिकको समयमा हुनु त अलिकति अप्ठ्यारो र पनि एउटा यो चाहिँ दार्जिलिङको सबै नै जब हिलको मान्छेलाई अब केटाकेटीहरूलाई अलिकति नराम्रो कुरोदेखि टाढो पनि रहने भन्ने एउटा के भन्नु एउटा स्ट्रेसहरूदेखि अलिकति अलगै हुने भनेर चाहिँ यो पुलिसले चाहिँ एउटा गरेको हुनु चाहिँ यो 7th एडिसन हो है। एमओएले सधैँ चाहिँ एमओए र पुलिस गरेको थियो। लास्ट इयर पनि भएको थियो तर योपालि चाहिँ अब 22 तारिक नोभेम्बरमा चाहिँ दार्जिलिङमा हुँदैछ। चौरस्तादेखि सुरु भएर एन्ड एन्ड पनि चौरस्तामै हुन्छ एक राउन्ड लाग्यो भने। कालिम्पोङ डिस्ट्रिक्टबाट चाहिँ म दार्जिलिङ हिल म्याराथनको लागि एम्बेसेडर चुनेको छु होइन। त्यसमा एकदम अर्गनाइजरलाई धन्यवाद दिन चाहन्छु। रेजिस्ट्रेसन यसको सबै अनलाइनमा हुँदैछ होइन। अन्त यसको तपाईँले कसैलाई अनलाइनमा रेजिस्ट्रेसनको लागि हेल्प चाहियो भने थानाबाट आइकन सम्पर्क गरेर नजानेको खण्डमा त्यहाँ आएर तपाईँले लिनु सक्नुहुन्छ उहाँले। अन्त अहिलेसम्म चाहिँ अब कन्फिडेन्स चाहिँ भएको छैन क्या। 20 जना हुन्छ, 25 जना, 30 जना कतिजना हुन्छ यो चाहिँ कन्फिडेन्ट भएको छैन। यो ओपन म्याराथन भएकोले गर्दाखेरि यो अल इन्डियाबाट धावा गरेर आउनुहुँदैछ र अब हाम्रो दार्जिलिङबाट कालिम्पोङ डिस्ट्रिक्टबाट पनि हाम्रो चाहिँ यति नै छ निवेदन कि सबैजना जति पनि रनरहरू हुनुहुन्छ सबैले गएर पार्टिसिपेट गरिदिनु। अनि यसै अवसरमा आयोजक कमिटीको तर्फबाट सम्पन्न सडक कार्यक्रममा पुसअप प्रतियोगिता लगायत लाइभ म्याजिक सो पनि सम्पन्न गरिएको छ। फेरि तपाईँको घडीको कलर कस्तो मन पऱ्यो, कति बज्छ अहिले? हुन्छ, मैले कति सेकेन्ड्समा निस्किन्छु भनेको हेर्नु सक्नुहुन्छ मेरो हात? ठिकै छ, हुन्छ छोड्दिनुहोस्। 1 2 3 4 5 थ्याङ्क यू सो मच, थ्याङ्क यू। म्याराथन 2 चरणको 21 किलोमिटरको हाफ म्याराथन अनि अर्को 10 किलोमिटरको दौड हुनेछ, जसमा 21 किलोमिटरका पहिलो विजेता धावकलाई 1 लाख रुपियाँ, दोस्रो विजेतालाई 50 लाख अनि तेस्रो स्थानको धावकलाई 25,000 नगद राशि प्रदान गरिनेछ भने त्यसरी नै 10 किलोमिटरको दौडका पहिलोलाई 25,000, दोस्रोलाई 15 अनि तेस्रोलाई 10,000 रुपियाँ नगद राशि प्रदान गरिने भएको छ। उक्त दिन अन्य रङ्गारङ कार्यक्रम पनि आयोजना गरिने भएको विक्रम राईले थप बताएका छन्। एउटा कुरा म भन्नु चाहन्छु, यो म्याराथनमा हामीले एउटा सेलिब्रिटी जब ल्याउनु ट्राई गर्यो त्यति बेला हामीले एउटा रनिङ फ्रेटर्निटीबाट मिलन सुमन, उहाँ एउटा सुपर मोडल पनि हुनुहुन्छ, एक्टर पनि हुनुहुन्छ, साथैमा उहाँ एउटा रनर पनि हुनुहुन्छ र उहाँको वाइफ अन्किता उहाँ पनि रनर हुनुहुन्छ। साथैमा एउटा यहाँ नक्सा मिसिङ छ, उहाँको आमा उहाँ चाहिँ 81 इयर्स ओल्ड हुनुहुन्छ, उहाँ पनि दार्जिलिङ हिल म्याराथनमा आएर भाग लिने भएको छ। साथैमा शिलङबाट बेकी पिडी उहाँ एउटा प्रसिद्ध रनर हुनुहुन्छ, उहाँ पनि र हाम्रो एउटा प्रोग्राम पनि छ, म्युजिकल प्रोग्राम, त्यो चाहिँ कैलाश खेरको एउटा कन्सर्ट छ, त्यो चाहिँ आफ्टर द इभेन्ट, राति होइन तर जब म्याराथन रनर्सहरू फर्केर चौरस्ता आउनुहुन्छ त्यति बेला चाहिँ एउटा हामीले म्युजिकल प्रोग्राम पनि अर्गनाइज गरेको छ। वर्ल्ड ताइक्वान्डो एसियाको आयोजनामा 14 नोभेम्बरमा सम्पन्न हुने भर्चुअल एसियन च्याम्पियनसिप इन्डिभिजुअल मास्टर्स पुम्से ताइक्वान्डोमा ताइक्वान्डो वर्ल्ड दोजाङका मुख्य प्रशिक्षक तथा बङ्गाल खेल सम्मान प्रापक त्रिलोक सुब्बाले राष्ट्रलाई प्रतिनिधित्व गर्ने भएका छन्। उनलाई उक्त प्रतियोगिताको निम्ति 27 र 28 अक्टोबरको दिन नै इन्डियन ताइक्वान्डो नेसनल बडीद्वारा छनौट गरिएको थियो भने यस कोरोना महामारीमा पनि उनले लगातार प्रयास गरेकाले राष्ट्रलाई प्रतिनिधित्व गर्ने मौका पाएका हुन्। उक्त च्याम्पियनसिपको निम्ति सबैले आफूलाई शुभकामना प्रकट गरिदिने अपिल गरेका छन्। यसपालिको यो कोभिड पिरियडमा पनि जुन ताइक्वान्डोको पुम्से बेनमा जुन अनलाइन च्याम्पियनसिप भइरहेको छ, यसमा इन्डिया ताइक्वान्डोले आयोजना गरेको नेसनल च्याम्पियनसिपमा 2020 नेसनल ताइक्वान्डो भर्चुअल पुम्से च्याम्पियनसिपमा मैले यसपालि
डिजिएससी साथै वेस्ट बेङ्गललाई रिप्रेजेन्ट गरेर खेलेको थिएँ र त्यसमा यो टुर्नामेन्ट जुन चाहिँ भएको थियो सेप्टेम्बर 28 देखि अक्टोबर 4 सम्म र यसमा मैले इन्डियाको सबै प्लेयरहरू राम्रो प्लेयरहरूमा मेरो क्याटेगोरीमा मैले फाइनलिस्ट भएको थिएँ र फाइनलिस्ट मध्येमा फेरि अर्को ट्रायल सेलेक्सन हुन गयो इन्डियन टिमको निमित्त। त्यो ट्रायल सेलेक्सन थियो 27 and 28 अक्टोबर 2020 र यसमा पनि मैले ट्रायल सेलेक्सनमा भाग लिएको थिएँ र यसमा मेरो राम्रो रिजल्ट आयो र त्यसमा मैले अल इन्डियामै मैले फर्स्ट प्लेस आएर नेसनल टिममा म सेलेक्ट भएको छु, छनौट भएको छु र नेसनल टिमले अब वर्ल्ड ताइक्वान्डो एसिया पुम्से च्याम्पियनसिप 2020 मा हामीले प्रदर्शनी गर्नुपर्नेछ, हामी खेल्नुपर्नेछ र त्यो हुनेछ 21 अक्टोबरदेखि 14 नोभेम्बर। 14 नोभेम्बर फाइनल छ र त्यसको निम्ति मैले राम्रो तयारी गरेको छु र जम्मा यी टुर्नामेन्टहरूमा ताइक्वान्डोको जुन चाहिँ पुम्सेहरू पठाउनु पर्नेछ र हामीले जुन चाहिँ भिडियोहरू अलरेडी अपलोड गरिसकेका छौँ, रेजिस्ट्रेसन भइसकेको छ र इन्टरनेसनल ग्लोबल एथलिट लाइसेन्स पनि अलरेडी प्राप्त भइसकेको छ र थ्याङ्क यू र सबैलाई मेरो यही निवेदन छ, सबैले यसो मलाई ब्लेसिङ दिनुहोस्, प्रार्थना गरिदिनुहोस् कि यसमा एसियन च्याम्पियनसिपमा राम्रो रिजल्ट ल्याउन सकौँ। अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि। मुख्यमन्त्रीसितको बैठकपछि पहाड फर्किए विनय तामाङ अनि अनित थापा, पार्टीले जनाइयो भव्य स्वागत। विनय तामाङले भने मिसन एकम्प्लिस्ड। मेला ग्राउन्ड परिसरमा एसएचजी मार्केटको गरियो उद्घाटन। मिरिक पर्यटन केन्द्रमा पुनः सुरु भयो पर्यटकहरूको आगमन। दार्जिलिङ हिल म्याराथनको प्रचार प्रसारमा आयोजक कमिटी आइपुगे कालेबुङ। अनि एसियन भर्चुअल इन्डिभिजुअल मास्टर्स पुम्से ताइक्वान्डो प्रतियोगितामा कालेबुङका त्रिलोक सुब्बाले राष्ट्रलाई प्रतिनिधित्व गर्दै। हवस् त दर्शकबिन, यो थियो आजको हाम्रो समाचार। भोलि फेरि हामी अन्य समाचारहरूको साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार। घेवा कार्यको सूचना। कालेबुङ मनसुङ मगरजुङ निवासी स्वर्गीय बिबी तामाङको गत 20 अक्टोबर 2020 मङ्गलबारका दिन निधन भएको थियो। उहाँको 21 दिने घेवा कार्य आगामी 9 नोभेम्बर 2020 सोमबारका दिन निजी निवासमा सम्पन्न हुने तय भएको छ। तसर्थ उक्त दिन सम्पूर्ण आफन्तजन, इष्टमित्र एवं शवयात्रामा सामेल महानुभावलाई उपस्थित भइदिनु हुन हार्दिक अनुरोध गरिन्छ। विनीत छोरा अर्जुन तामाङ उर्फ अर्जुन आसेङ लगायत सम्पूर्ण शोकाकुल परिवार। सम्पर्क नम्बर 9733082240। अन्त्येष्टि कार्यको सूचना। हिमालयन ट्राभल्स, नागबेली टुर्स एन्ड ट्राभल्स साथै कालेबुङ गुम्बाहट्टा 5 नम्बर वार्ड निवासी स्वर्गीय सञ्जय सुन्दासको गत 29 अक्टोबर बिहिबारका दिन निधन भएको थियो। उहाँको अन्त्येष्टि कार्य आगामी 7 नोभेम्बर 2020 शनिबारको दिन गुम्बाहट्टा विकास सङ्घ प्राथमिक पाठशाला सामुदायिक भवनमा सम्पन्न हुने भएको छ। यसर्थ उक्त दिन सम्पूर्ण आफन्तजन, गाउँ समाजका इष्टमित्र एवं शवयात्रामा सामेल महानुभावलाई उपस्थित भइदिन हुन अनुरोध गरिन्छ। विनीत सम्पूर्ण शोकाकुल परिवार। सम्पर्क नम्बर 9733051807, 8637069961 अनि 8250588604। अन्त्येष्टि कार्यको सूचना। कालेबुङ चन्द्रलोक निवासी स्वर्गीय यवत कुमार छेत्री उर्फ पुकुको गत 27 अक्टोबर 2020 का दिन निधन भएको थियो। उहाँको अन्त्येष्टि कार्य आगामी 7 नोभेम्बर 2020 शनिबारका दिन चन्द्रलोक समाज घरमा सम्पन्न हुने तय भएको छ।
तसर्थ उक्त दिन सम्पूर्ण आफन्तजन इष्टमित्र एवं शवयात्रामा सामेल महानुभावलाई उपस्थित भइदिन हुन हार्दिक अनुरोध गरिन्छ। विनीत कुमार छेत्री दाजु, रिता छेत्री भाउजू, शिवानी छेत्री भतिजी एवं सम्पूर्ण शोकाकुल परिवार। सम्पर्क नम्बर 9641077291 अनि 6296454241। अन्त्येष्टि कार्यको सूचना। कालेबुङ 9 माइल बिलो जीवन ज्योति होटल निवासी स्वर्गीय डीबी थापाको अन्त्येष्टि कार्य आगामी 8 नोभेम्बर 2020 आइतबारका दिन निजी निवासमा सम्पन्न हुने तय भएको छ। तसर्थ उक्त दिन सम्पूर्ण आफन्तजन इष्टमित्र एवं शवयात्रामा सामेल महानुभावलाई उपस्थित भइदिन हुन हार्दिक अनुरोध गरिन्छ। विनीत सम्पूर्ण शोकाकुल परिवार। Leher Enterprises, wholesaler of disposable items, Rishi Road near David Gas, Kalimpong. यहाँ तपाईले विवाह, बर्थडे पार्टी, होटल, रेस्टुरेन्ट आदिमा चाहिने डिस्पोजेबल प्लेट, ग्लास आदि सामानहरू होलसेल रेटमा पाउनुहुनेछ। यसका साथै केकहरू बनाउँदा चाहिने सबै सामग्रीहरू पनि यहाँ सुलभ मूल्यमा पाउनुहुनेछ। आजै आउनुहोस् लेहर एन्टरप्राइजेस, ऋषि रोड नियर डेभिड ग्यास, कालिम्पोङ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 8515082380। के तपाईँ बागवानी व्यवसाय अपनाएर जीवन अघि बढाउन चाहनुहुन्छ अथवा सुन्दर रङबिरङ्गी विभिन्न प्रजातिका फुलहरू आफ्नो घर आँगनमा फुलाउन चाहनुहुन्छ भने सोझै आउनुहोस् चौहान फ्लावर सेन्टर, आरसिमित्री रोड, कालिम्पोङ, जहाँ तपाईँले विभिन्न प्रजातिका फुलहरू अनि प्लान्टको बिरुवाहरू पाउन सक्नुहुनेछ। साथै सबै प्रकारका सब्जीको बिरुवा अनि बिउ साथै च्याउको बिउ पनि पाउनुहुनेछ। यहाँ तपाईँले फुलहरू रोप्नको निम्ति सुन्दर सुन्दर प्लास्टिकका गमला, सबै साइजको पोलिब्याग, सिल्पौलिन, अग्रोशेड नेट, एक्वेरियम, अर्ग्यानिक मल, गार्बेज ब्याग, साथै स्कुटी, भ्यान, अल्टो आदिको कभर सुलभ मूल्यमा पाउन सक्नुहुनेछ। यसको साथै यहाँ तपाईँले बागवानी अनि खेतीमाथि सटिक सुझावहरू पनि पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 7908022935 अनि 9735878113। चिया तँ पनि चिया खा, जा खानुस् न चिया। चिया त खान्छु नि, तँ जा तँ पनि खा। खानुस् न चिया। चिया त खान्छ नि अन्त। ए तैँले हिजो पालालाई बिहानै सरप्राइज दिन्छ भन्दै थियो नि, के हो सरप्राइज? पहिला चिया खानुस् न। चिया त खाइहाल्छु नि, सधैँ खाएको चिया हो त अन्त। दामी हजुर दामी छ भनेको, दामी। हजुर चिया दामी छ। लु अब तेरो सरप्राइज चाहिँ के हो भन् त? मेरो सरप्राइज त यही त हो। ल चिया पनि कहिले सरप्राइज हुन्छ, सधैँ खान्छ त। यही हो मेरो सरप्राइज, तपाईँ बुझ्दैन। ल चिया चाहिँ सधैँ खान्छु त, के को सरप्राइज भयो? ए यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्। ए के हो? दामी चाय। यो दामी चाय हो? यसको चिया बनाएको अहिले? ए कति राम्रो, त्यसै त नाम पनि दामी रहेछ, अन्त टेस्ट पनि दामी भयो। म त जानेर चिया दामी बनेको होइन त। ओहो यो त राम्रो रहेछ, 2-4 प्याकेट ल्याइराख्नुपर्छ, जा त। ए यो त बजारभरि छ त। ह्युन्डाई लिएर आएको छ ह्युन्डाई भेन्यू। यो यस्तो एसयुभी हो जसमा पाउनुहुनेछ स्ट्राइकिङ फिचर्स जस्तै ब्लोडिङ टेक्नोलोजी, फ्रेन्डली डिजाइनको साथमा अनबिलिभेबल पर्फर्मेन्स, 3 सालको अनलिमिटेड किलोमिटर वारेन्टी, लो मेन्टेनेन्स अनि बेस्ट फ्युल एफिसिएन्सी। स्टार्टिङ एक सोरुम प्राइस 6,70,000। त ढिलो नगर्नुहोस्, आजै आउनुहोस् बर्लिया ह्युन्डाई एक्सक्लुजिभ ह्युन्डाई सोरुम, सबोक रोड, सिलिगुडी, अनि घर लानुहोस् तपाईँको मनपर्ने ह्युन्डाई कार।
मेडिसिन अनि भेटनेरी मेडिसिन दुवै प्रकारको विभिन्न औषधिहरू पाउने मेडिसिन स्टोर हो सचिन मेडिकल, DS गुरुङ रोड नियर एक्सिस बैंक कालिम्पोङ। यहाँ तपाईले पाउनुहुनेछ सुगर कस्मेटिक, बायोटिक हर्बल प्रोडक्ट, कलरलेस कस्मेटिक, ल्याक्मी, VLCC, पोल्स, लोटस, जोन्सन्स बेबी, हिमालय बेबी आदि कम्पनीका कस्मेटिक सामग्रीहरू, घरमा पाल्तु कुकुर अनि बिरालोको निम्ति विभिन्न प्रकारका खानेकुराहरू, साथै तपाईले यहाँ चेयर कम्बर्ट, एडल्ट डाइपर, हिक्स कम्पनीका सर्जिकल सामग्रीहरू होलसेल मूल्यमा पाउन सक्नुहुनेछ। यसका साथै यहाँ तपाईले पतञ्जलि प्रोडक्टहरू पनि पाउन सक्नुहुनेछ। आजै आउनुहोस् सचिन मेडिकल। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 8172031592 7501887268 अनि 03552255047। अनुज हार्डवेयर एन्ड इलेक्ट्रिकल्स, कालिम्पोङ 10 माइल ऋषि रोड नियर बैंक अफ बरोदा। यहाँ तपाईले पाउनुहुनेछ मोडलर किचन, स्टिल रेलिङ, एल्युमिनियम विन्डो, PVC फल सिलिङ, इलेक्ट्रिक सरसामग्रीहरू, खुबै आकर्षक बाथरुम फिटिङ, फर्निचर, साथै बिल्डिङ निर्माणको निम्ति सम्पूर्ण सामग्रीहरू, त्यो पनि सुलभ मूल्यमा। अनि यहाँ तपाईले विभिन्न थरीका ऐनाहरू पनि पाउन सक्नुहुनेछ। यसका साथै तपाईले फिटिङ अनि निर्माणको लागि मिस्त्रीको निम्ति पनि सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 8617642946 अनि 7586094910। आजै आउनुहोस्, चाहिएको सामग्रीहरू विश्वासको साथमा लिएर जानुहोस्। तपाईहरूको निम्ति सुनौलो अवसर, हजुरको घर आँगनमै प्रथमचोटि पाउनुहुनेछ घरेलु सामग्रीहरू, त्यो पनि उचित मूल्यमा। हाम्रो बजार कालिम्पोङ अनलाइन डेलिभरी सर्भिस। यहाँ तपाईले पाउनुहुनेछ चामल, दाल, तेल, आटा, मैदा, मसला अनि प्रतिदिन उपयोग हुने सामग्रीहरू जस्तो स्याम्पू, क्रिम अनि क्लिनिङ प्रोडक्ट्स धेरै सही मूल्यमा। हाम्रो बजार कालिम्पोङ अनलाइन डेलिभरी सर्भिसले लिएको छ फ्री होम डेलिभरी अफर। अर्डर गर्नुहोस् हाम्रो एन्ड्रोइड एप अथवा व्हाट्सएप नम्बरमा, अनि हामी ती सामानहरू तपाईको घर आँगनमा निःशुल्क पुर्याउनेछौँ। ग्राहकहरूको सुविधाको लागि अनलाइन पेमेन्ट अनि क्यास अन डेलिभरी अप्सन पनि एभाइलेबल छ। सामानहरूको मूल्य अनि अर्डर गर्नको निम्ति डाउनलोड गर्नुहोस् हाम्रो बजार एप अथवा लगइन गर्नुहोस् www.hamrobazar.in। अधिक जानकारीको लागि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 8670106616। नर्सिङ एन्ड पारामेडिकल इन्स्टिट्युट कोरोना कालको वर्तमान बिग्रेको आर्थिक परिस्थिति बीच एउटा मात्र नर्सिङ सेन्टर तपाईको लक्ष्यतिर नोकरीको अवसर। एचएसमा उत्तीर्ण भएका विद्यार्थीहरूले आज सम्पर्क गर्नुहोस् NPI मा। कोड पेपरमा लिखित भर्ती अनि जब ग्यारेन्टी गभर्नमेन्ट साथै निजी अस्पतालहरूमा NPI ले सुविधा दिन्छ। स्कलरशिप, होस्टेलको व्यवस्था, बुक्स अनि ड्रेस फ्री, EMI फ्यासिलिटी, स्टेपन साथै प्र्याक्टिकलको सुविधा। कोलकाता अपोलो टाटा क्यान्सर एम्स अस्पतालमा प्र्याक्टिकलको सुविधा उपलब्ध छ। एडमिसन सुरु भइसकेको छ। भर्ती हुनको निम्ति आज हाम्रो लोकल एडमिसन सेन्टर सिलिगुडीमा सम्पर्क गर्नुहोस्। नम्बर छ 9749602489 र 7439325716। मेड केयर स्किन क्लिनिक, 9th माइल त्रिमूर्ति कम्प्लेक्स, बिलो ड्रिम थिएटर, कालिम्पोङ। अब तपाईको स्किन सम्बन्धी कुनै पनि समस्याको समाधान हुने ठाउँ हो मेड केयर। यहाँ स्किन स्पेशलिस्ट डाक्टर SK बासुद्वारा तपाईको स्किनको कुनै पनि रोगको जाँच गरिनेछ। स्किन, हेयर, नेल डिजिज लगायत कालो दाग, सेतो दाग अनि अन्य त्वचा सम्बन्धी कुनै पनि समस्या भए झट्टै सम्पर्क गर्नुहोस् मेड केयर स्किन क्लिनिक। यसबाहेक यहाँ तपाईले आफ्नो शरीरमा भएको अचाहिँदो हेयर, कोठी र स्किन ट्युमर आदि जस्ताहरू हटाउन पनि सम्पर्क गर्न सक्नुहुनेछ। साथै स्किन सम्बन्धी चाहिने सबै दबाईहरू पनि यहाँ तपाईले पाउनुहुनेछ।
सधैँ सम्झनुहोस् मेड केयर स्किन क्लिनिक 9th माइल त्रिमूर्ति कम्प्लेक्स बिलो ड्रिम थिएटर कालिम्पोङ। यहाँ हरेक दिन डाक्टर एसके बासु स्किन स्पेसलिस्ट तपाईँको सेवामा उपलब्ध रहनेछ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 9804115966, 9832031759 अनि 8345041759। तपाईहरूको सेवामा थुप्रै सुविधाहरू एउटै छानोमुनि हिमालयन स्टोर मेन रोड कालिम्पोङ। यहाँ तपाईहरूले विशेष गरेर पोस्ट अफिस अनि प्यान कार्ड सम्बन्धी थुप्रै सेवाहरू पाउनुहुनेछ, जस्तै स्पिड पोस्ट लेटर, स्पिड पोस्ट पार्सल, रेजिस्टर लेटर, रेजिस्टर पार्सल, रेभिन्यू स्ट्याम्प, पोस्टल स्ट्याम्प, प्यान कार्ड सर्भिसहरूमा न्यू प्यान कार्ड, ई प्यान कार्ड करेक्सन, आधार लिङ्क विथ प्यान, यसका साथै प्री वेडिङ सुट, सर्ट मुभिज, फोटो फ्रेम, फोटो एल्बम, डकुमेन्ट्री आदिका लागि फोटोग्राफी अनि भिडियोग्राफी पनि यहाँबाट तपाईहरूले गर्न सक्नुहुनेछ। एड्रेस हिमालयन स्टोर मेन रोड कालिम्पोङ। इमेल एड्रेस psama098@gmail.com। अधिक जानकारीका लागि सम्पर्क गर्नुहोस् निमा शेर्पा 8373894395 अनि 7001876914। ILNFS चित्रभानु कालिम्पोङ अनि ILNFS दिशा सेन्टरमा हाल विभिन्न कोर्सहरू होटल म्यानेजमेन्ट FNB, TITP अन्तर्गत ANM, GNM, BSc अनि कुनै पनि नर्सिङ होमबाट नर्सको रूपमा काम गरेको 2 वर्षको अनुभव हुनेलाई जापानिज भाषा सिकाइने कोर्स चलिरहेको छ। यसका साथै एसिस्टेन्ट इलेक्ट्रिसियन क्लास 8 पास, कस्टमर केयर क्लास 10 पास, डेरी फार्मिङ अनि क्वालिटी सिट ग्रोवरको तालिम पनि चलिरहेको छ। इच्छुक महानुभावहरूले आजै ILNFS चित्रभानु र दिशा सेन्टरमा सम्पर्क गरी यो कुनै पनि कोर्सको तालिम लिई स्वावलम्बी बन्न सक्नुहुनेछ। TITP का निम्ति सम्पर्क नम्बर 9641050604, 8670392816 अनि ILNFS दिशा सेन्टर जहाँ एसिस्टेन्ट इलेक्ट्रिसियन, कस्टमर केयर, डेरी फार्मिङ आदिका लागि सम्पर्क नम्बर 9733162115। आई केयर क्लिनिक अपोजिट डेभिड ग्यास कालेबुङ। आँखा सम्बन्धी रोगहरू यहाँ कम्प्युटराइज एन्ड डिजिटल ढङ्गमा गरिन्छ। कुनै पनि आँखा रोगहरू भए आउनुहोस् अनि एकचोटि जाँच्नुहोस्। यहाँ सिलगढी नेत्रालयबाट अनुभवी डाक्टर शिवकुमार अग्रवाल MBBS MS OPTH तपाईहरूको सेवाका निम्ति प्रत्येक शनिबार 10 बजेदेखि 4 बजेसम्म उपलब्ध रहनेछन्। यसका साथै यहाँ तपाईहरूले विभिन्न लेन्सहरू, ब्रान्डेड फ्रेम अनि सनग्लासहरू पाउन सक्नुहुनेछ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 9434810945, 8327203027। अब रोगहरूबाट मुक्त रहनुहोस्, संसार चिहाउने आँखा नै हो। माँ भवानी ग्लास, ऋषि रोड नियर डेभिड ग्यास अपोजिट कृष्ण मार्बल कालिम्पोङ, जहाँ तपाईँले पाउनुहुनेछ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू। यसका साथै तपाईँले यहाँ पाउनुहुनेछ एल्युमिनियमका दैलो अनि खिड्की। होलसेलमा पाउनुहुनेछ एल्युमिनियम बार्स, आकर्षक फल्स सिलिङ, PVC, स्टिलको रेलिङ, खिड्कीको लागि ऐना, मोडल किचन साथै मिस्त्री अनि होम फर्निसिङको निम्ति पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ। कन्ट्याक्ट नम्बर 7693007692 अनि 9832388735। क्यालिबर अप्टिकल अपोजिट डाक्टर सोनाम ENT 10th माइल सहित डिबीगिरी रोड कालिम्पोङ। तपाईको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र ठाउँ हो क्यालिबर अप्टिकल। यहाँ कम्प्युटराइज डिजिटल आई टेस्टिङ LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका आई सर्जन डाक्टर धीरेन्द्र सिंह बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्।
जसमा आँखा जाँच गराउन चाहनुहुने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ, साथै सबै भेराइटीको ब्रान्डेड फ्रेमहरू भोग, रेब्यान, पुलिस, गेज, आइडी, इमेज आदि लगायत हाई क्वालिटी ग्लासेस जस्तै एस्सिला, क्रिजल, प्रोग्रेसिभ लेन्सेस डिजिटल उचित मूल्यमा पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9749532056, 9832416075 अनि 8768410483। रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर। यहाँ तपाईहरूले उचित मूल्यमा सुन्दर अनि आकर्षक इलेक्ट्रिकल्स अनि हार्डवेयरको विभिन्न सामग्रीहरू पाउन सक्नुहुनेछ, जस्तै इन्भर्टर्स, ब्याट्री, चिम्नी, फ्यान्सी वल ल्याम्प्स लगायत अन्य होम अप्लायन्सेसहरू पाउन सक्नुहुनेछ भने हार्डवेयर सामानहरूमा टाइल्स अनि सेनिटरी वेयर, बाथरुम फिटिङ्स, डोर एन्ड डोर फिटिङ्स लगायत अन्य धेरै सामानहरू पाउन सक्नुहुनेछ। आफ्नो घरलाई सुन्दर अनि आकर्षक सामग्रीहरूद्वारा अझ सुन्दर बनाउन चाहनुहुन्छ भने आजै आउनुहोस् रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर। रोशनी इलेक्ट्रिकल्स, R70 रोड, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 035522555644 अनि रोशनी हार्डवेयर, ऋषि रोड नियर आदर्श नर्सिङ होम, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 035522558888। Apnic School of Medical Scribing is the first of its kind in the hills. We provide a certificate program in medical scribing that is an industry integrated and a job oriented program. We intend to make our students internationally accepted medical scribes. Firstly, I came to know about this course from one of my brother's friends. After that, I made an inquiry in the office regarding this course and found this to be very interesting. My experience in this institute has been very good, and I'm here nearly for about 3 months. I gained much knowledge about how one works in the medical field, what are the procedures that doctors follow, why and how they do it. What is a medical scribe? A medical scribing specialist is a personal assistant to a physician who ensures best patient care and partners with him or her to document electronic health record. So they will be documenting the record of the patient in real time with the doctors in the United States. फर्स्टमा मलाई एकदमै डर लागिरहेको थियो, नर्भस पनि थियो, किनभने यो सब्जेक्ट मेरो लागि एउटा नयाँ सब्जेक्ट थियो। अनि जब हाम्रो क्लासेसहरू स्टार्ट हुन थाल्यो तब बिस्तारै मलाई यो सब्जेक्ट इन्ट्रेस्टिङ लाग्न थाल्यो। Medical scribing is a new subject for many of us. To tell you more about this, it is a new generation job and has been emerging as one of the most popular career-oriented program where you have immense scopes to earn and learn at the same time. Basically, in the hills, youngsters are seeking for job and getting a perfect job is really difficult. In this regard, Apnic School of Medical Scribing has emerged as a new hope to them. मलाई विश्वास छ कि यस कोर्सले न्यू जेनेरेसन या युथहरूको जीवन परिवर्तन गर्नेछ। Once you complete a 9-month course, the company provides you with a job with minimum 40,000 assured salary. Teachers here are very friendly and help us in every possible way to make a difference. I'm quite excited to get into new professions and to be a successful medical scribe. Admission is going on. Hurry up. Please visit Apnic School of Medical Scribing office. Visit Monday to Saturday office hours 9 a.m. to 3 p.m. Our contact numbers +917 407090675495936774 548069219113. आउनुहोस्, सुनौलो मौका नगुमाउनुहोस्। कालेबुङमा पहिलोचोटि बजाज फाइनेन्सद्वारा 0% इन्ट्रेस्टमा 12 इन्स्टलमेन्टका साथ विभिन्न इलेक्ट्रोनिक सामानहरू, फ्रिज, एलइडी टिभी, वासिङ मसिन, मोबाइल फोन्स आदि आदि पाउन सकिने एउटै ठाउँ हो स्यामसङ मा इलेक्ट्रोनिक, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। हाल यहाँ विभिन्न कम्पनीहरू भिभो, स्यामसङ, ओप्पो आदिका मोबाइल फोनहरू उपलब्ध रहेको छ भने फाइनेन्सको
व्यवस्था पनि रहेको छ। यसका साथै 999 रुपियाँ दिएर सोनी कम्पनीको 32 इन्च LED पनि उपलब्ध गराइने व्यवस्था गरिएको छ। कुनै पनि सामानहरू किन्दा 200 रुपियाँ क्यासब्याक पनि रहेको छ। यसर्थ आजै आउनुहोस् अनि आफ्नो रोजाइको सामानहरू उचित मूल्यमा लिनुहोस्। मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो झोपा कम्प्लेक्स, कालेबुङ। सम्पर्क नम्बर 9932483352 अनि 03552256285। सुन्दर, आकर्षक अनि मजबुत टाइल्स पाइने भरपर्दो नाम हो कृष्ण मार्बल। आफ्नो घर, किचन तथा बाथरुममा लगाउन चाहिने नयाँ नयाँ भेराइटी अनि सुन्दर डिजाइन भएको कन्क्रिट टाइल्स, मेट्रिक टाइल्स, फ्लोर टाइल्स, वाल टाइल्स, मार्बल अनि ग्रेनाइट यहाँ रिजनेबल रेटमा पाइन्छ। यसबाहेक यहाँ सबै प्रकारको फ्यान्सी स्यानिटरी आइटम्स, भ्यानिटी वालपेपर, PVC पाइप आदि पनि उचित मूल्यमा पाइन्छ भने पाइप फिटिङ अनि टाइल्स मिस्त्रीको प्रबन्ध पनि मिलाइन्छ। सधैँ सम्झनुहोस् कृष्ण मार्बल, सम्बाला बिल्डिङ, अपोजिट LIC अफिस, 10th माइल, ऋषि रोड, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9832388735। स्यामसङ, भिभो, ओप्पो, नोकिया आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। फर्स्ट फ्लोर कञ्चन सिनेमा हल सहित दल बहादुर गिरी रोड, कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, हेडफोन, ब्लुटुथ एन्ड नर्मल चार्जर, ब्लुटुथ स्पिकर्स, ब्याट्रिज, फोन कभर, टेम्पर ग्लास, वाइफाई राउटर सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ अनि इजी EMI पनि उपलब्ध रहेको छ। यहाँ तपाईहरूले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9635060335 अनि 8016480697। उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसीमिटी रोड, कालिम्पोङ। हाल यहाँ तपाईहरूले ब्रान्डेड कम्पनीहरू बाटा, लिबर्टी, एडिडास, रिबक, नाइकी, वुडल्यान्ड, क्रक्स, डग ब्याग, वान पोलार, क्यामल माउन्टेन, प्लेबोय, होर्स्टेन आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईँहरूले गुणस्तरीय स्कुल ब्याग, स्कुल ड्रेस, स्कुल सुज, क्यानभस, स्टेसनरी आइटम, वाटर बोतल, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आज आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसीमिटी रोड, कालिम्पोङ। अद्वैत मोटर्स, 9th माइल, कालिम्पोङ। अथराइज डीलर अफ यामा टू व्हीलर्स। सबै रेन्जको यामा बाइक अनि स्कुटी यहाँ तपाईँहरूले पाउनुहुनेछ। यहाँ तपाईँहरूले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स। St. Stephen's Preschool is an attractive school that is nestled on the outskirts of Kalimpong town, away from the noise and hassle of the town. We also have transport facilities. Teaching does not need to be limited to textbooks and blackboards, so we provide different kinds of activities for kids of different age. For 2+ years, that is pre-nursery, we provide oral activities like chart reading, action rhymes, coloring, playing educational toys, etc.
We also create a social environment where they can play and enjoy with their own age group under the supervision of experienced faculties. For 3+ years, that is nursery, method of teaching is nurturing and supportive rather than competitive. Children learn through fun, action and engaging activities like art, music and play. It is a time for sparking and directing your child's curiosity and natural love of learning. For 4+ years, that is LKG, we provide oral, writing, social behavior, and communication skills classes and action rhymes. Also, they will have full-fledged classes which will help them in preparing for the higher classes. Admission is going on. Hurry up! St. Stephen's School, East Main Road, Kalimpong 734301. Our contact numbers 9933009001, 7548914632. You can mail us at ststephensschoolkpg@gmail.com or you can log on our website ststephensschool.co. The Cosmos View, a majestic elevation of G+10 storage residential complex, is one of its kind in the city of Hills. The Cosmos View brings to you Vastu-compliant homes that can be your perfect abode of happiness. Welcome to Cosmos View.